ए खर्धानी को सुनई को गजुरा दुई गते निम्तो छ हजुरा खर्धानी को सुनई को गजुरा दुई गते निम्तो छ हजुरा छैन हाम्रो कठोर मन भनेको यही त हो नि जानधर्म भनेको पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन किसन पौडेलले। एउटा मनको बस्तीबाट अर्को मनको मजरीमा श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली र हाम्रो संस्कार संस्कृति र परम्परामा हामी गर्व गर्छौँ र शुभ दीपावली 2074 को यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस् र कुनै चेलीको र कुनै दाजुभाइको पनि निधार खाली नहोस्। कुन चेली पो खुसी हुन्नन् मखमली फुलेको पल प्रकृतिको मातसँगै धानका बाला झुलेको पल यो बेला त्यस्तै बेला हो र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्र काठमाडौँबाट देउसी खेल्दै पोखरा आइपुगेको सन्दर्भलाई हामी तपाईँ समक्ष जोड्न खोजिरहेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्र र गण्डकी अनि कास्की सबै कलाकारको जमघट यो बिरौटा र यो बिरौटा आसपासको यो क्षेत्र सङ्गीतमय र कलाकारमय हुँदै देउसी जमिरहँदाखेरि हामीसँगै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रमा रहेर काम गरिरहनु भएका पशुपति शर्मा सँगसँगै पुरुषोत्तम नेउपाने चोलेन्द्र पौडेल जीवन दाहाल प्रीति आले शङ्कर विरय गुरुङ अनि सँगसँगै हुनुहुन्छ हामीसँग राजु गुरुङ लगायत सबै कलाकारहरू हुनुहुन्छ। सबै कलाकारलाई हामी उच्च सम्मान सँगसँगै यहाँबाट तपाईँलाई यो देउसी र भैलोको रमाइलो प्रस्तुत गर्छौँ र पछाडिपट्टि यहाँले ब्यानर देखिरहनु भएको छ र हामी यो ठ्याक्कै त्यो ठाउँमा छौँ खिलुङकालिका एग्रो फार्म प्राइभेट लिमिटेड खिलुङकालिकाको यो अफिसभन्दा अगाडि देउसी भैलो खेल्दै गर्दा हामी पुग्यौँ र यहीँबाट तपाईँलाई प्रस्तुत गर्छौँ अबको देउसी भैलो। एकपटक मैले यहाँलाई देखाउँ थुप्रै महानुभावहरू हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रले आयोजना गरेको संयोजन गण्डकी र कास्कीले गरेको यो देउसी भैलो कार्यक्रममा सबै सबै कलाकार हुनुहुन्छ। सबैलाई हाम्रो उच्च सम्मान छ र यो साङ्गीतिक माहौल र देउसी भैलोमा अब यहाँहरूको ध्यान हामी लैजान चाहन्छौँ। भाइ हो भैले आहै शर्मी नै भना भैले है भन भना भाइ हो भैले ए शर्मी नै खाना भैले आहै हजुरको भैले आहै आगानामा भैले आहै देउसी खेल्दै भैले आहै भैले हामीले गाउँछौँ।
निभायो अचम्मै रामै तिहारको देउसी रमाइलो हो निभायो अचम्मै रमाइलो तिहारको देउसी रमाइलो हो निभायो अचम्मै रमाइलो तिहारको देउसी रमाइलो हो निभायो अचम्मै रमाइलो तिहारको देउसी रमाइलो हो निभायो कथा गाए यो घरका मालिक रक्षे गर आहै व्यवसाय गर्ने आहै व्यवसायहरू ए है वल्ला घरका लौ है पल्ला घरका आहै घरधानीहरू आहै हाम्रो आवाज ए है सुन्नु भा भए ए है घरैमा बसी सुत्ने काम भने लौ है नगर्नु होला है जल्ले दाना है उसकै माना ए है दान गरेर ए गरिब हामी लौ है भइदैन जाना है है जति सक्यो पवित्र कामा आहै पुण्य कामा आहै कलाकारको आहै कल्याणकारी लहै कोषवृद्धिका लागि आहै आएका हामी आहै कलाकारलाई आहै तू बिमार पर्दा आहै दुर्घटना पति पर्दा आहै डडेलो लाग्दा आहै भुइँचालो जाँदा ए है झाडा पखला आहै दुःख पर्दा ए है तपाईँहरूले आहै दिएको रकम आहै यस्ता यस्ता आहै पुण्य
सैदाना आहै हजुरहरुको आहै पल्लाको माना ए सखे जति गरौ है दाना धन सम्पत्ति मिल्दैन लैजाना सखे जति गरौ है दाना धन सम्पत्ति मिल्दैन लैजाना सखे जति गरौ है दाना धन सम्पत्ति मिल्दैन लैजाना सखे जति गरौ है दाना धन सम्पत्ति धरतीलाई छोडेर जाने मरे पछि एक मुठी खराने सबै धरती छोडेर जाने मरे पछि एक मुठी खराने यो धरतीलाई छोडेर जाने मरे पछि एक मुठी खराने यो धरतीलाई छोडेर जाने मरे पछि आहै आँगनमा आको लौ है मुस्ताङ चोकदेखि आहै बिरौटासम्म लौ है जो जो जाबाट आहै भाका छौ जम्मा आहै सके जति आहै दिनो साजुर श्रोतागणहरू
गते दिन यसै गरी हाय भैलो खेल्ने आहै ठाउँमा पनि आहै सबजना आए आहै शङ्कर बिरैको लौ है निम्तो दिए आहै निम्तो छ हजुर खर्धानीको सुनैको गजुरा दुई गते निम्तो छ हजुर खर्धानीको सुनैको गजुरा दुई गते निम्तो छ हजुर जति दियो धन धर्म हुने छ सुरक्षित सम्मा सुरक्षित गरी लौ है राखे है घनश्याम दाताहरूले आहाई दिनु भएको लै रकम जति लौ है जम्मा गरी शरणमै पर्छौ ए है एक घर होइन लौ है दुई घर होइन अन्त पनि आहै जानु छ हामी ए है घर सल्लाह आहै गर्नु छ भने लौ है खसा खुसो कुनातिर बस्नुहोस् लौ है सल्लाह साँच्चै आहै भइसक्यो भने ए है अगाडितिर लौ है दान्दी नपस्नुहोस् लौ है दान्दी नपस्नुहोस् ए सम्झना हो छोडेर जाने मरे पछि के छ र लैजाने सम्झना हो छोडेर जाने मरे पछि के छ र लैजाने सम्झना हो छोडेर जाने मरे पछि के छ र लैजाने सम्झना हो छोडेर जाने मरे पछि के छ र लैजाने मरे पछि छैन हाम्रो कठोर मन भनेको यही त हो नि जन्दर्म भनेको छैन छैन
खेलमा हार नभए जाँचमा फेल सधैँ सुखी भइराखे बाँचुन्जे भण्डारीबाट 3005 त्यसै गरी किशोर भण्डारी ज्योतियालु रेस्टुरेन्टबाट 5050 त्यसै गरी शान्ति माया बरालबाट 5000 त्यसै गरी नवराज लम्साल हाम्रो आज पनि सदस्य हुनुहुन्छ 5000 त्यसै गरी राजु जयसवाल हाम्रो छेउबाट रु 2050 त्यसै गरी हाम्रो आजको प्रमुख अतिथिज्यूबाट 10500 रुपियाँ प्रदान गर्नुभएको छ गङ्गा प्रसाद अर्यालज्यूबाट त्यसै गरी ईश्वर अधिकारी आज पनि सदस्यबाट 2000 त्यसै गरी हाम्रो मैले अघि नै उच्चारण गरेको हाम्रो घरबेटी ज्यूबाट 10100 प्रदान गर्नुभएको छ त्यसै गरी हाम्रो शिव कुमार अधिकारी यहाँ भनिसकेको छ त्यसै गरी ध्रुव शर्माज्यू हाम्रो हामीलाई पहिलेदेखि अन्य सहयोग पनि गर्नुभएको छ ध्रुव शर्मा हाम्रो कमल शर्माज्यू प्रसारण गर्नेछ हाम्रो फेवा टेलिभिजन जसको स्टेसन म्यानेजर आदरणीय हेमराज अधिकारी त्यसै गरी क्यामेराम्यान शिशिर पौडेल भाइ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ किसान पौडेल हार्दिक धन्यवाद दिन चाहन्छौँ सबै टिमलाई त्यसै गरी वाद्यवादनमा साथ दिने सम्पूर्ण वाद्यवादन साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ त्यसै गरी सन्तोष सुविधि समाधान राष्ट्रिय दैनिक त्यसै गरी अन्य धेरै सहयोगहरू छँदैछन् हामी उहाँलाई त्यसै गरी हामीलाई अञ्चल कार्य समितिबाट अनि जिल्ला कार्य समितिबाट पनि आहाई देउसी खेल्दै आहाई भैली खेल्दै आहाई परम्परा आहाई संस्कृतिको आहाई जागिरनालाई आहाई आयो हामी आहाई राष्ट्रिय लोकथा आहाई दोहोरी गीत प्रतिष्ठान आहाई मिली कला आहाई मिली सबै आहाई गण्डकी अञ्चल आहाई कास्की जिल्ला आहाई हामी केन्द्र आहाई मिली फैले आहाई खेल्दै आछौ आहाई वर्षे दिनको आहाई यो तिहारमा आहाई आज पहिलो आहाई दिन पनि आहाई सबै मिले आहाई भैली खेल्दै आहाई भैली खेल्दै आहाई भैली खेल्दै आहाई भैली खेल्दै हाँसेरा बोली माया यसै गरी भेट
सबै आहै मिले हेर आहै भैले खेल्ला आहै आका छौले आहै राष्ट्रिय लोकथाता आहै दोहोरी गीत प्रतिष्ठान आहै मिले भैले आहै खेल्दै आगो आहै आगो छिमिले बसरुँ यो घरमा कलाकारको बुझ्नु भो मर्मा छिमिले बसरुँ यो घरमा छिमिले बसरुँ यो घरमा तपाईँको दान हालेर थैलोमा भेट हुला गाउँ भैलोमा तपाईँको दान हालेर थैलोमा भेट हुला गाउँ भैलोमा तपाईँको दान हालेर थैलोमा भेट हुला गाउँ भैलोमा भेट हुला गाउँ भैलोमा तथा रमाइलो देउसी भैलो कार्यक्रम 2074 यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा सहित यो मायाको चिनो अर्पण गर्दछौँ। मायाको चिनो खेलुङ कालिकाको फर्म प्रणालीले हामी प्रदान गर्दैछौँ। कार्यक्रम संयोजक व्यवस्थापन घनश्याम रिजाल, मिति 2074 31 गते, कार्यक्रम संयोजक तारापति सुवेदी, आयोजक राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपाल, केन्द्रीय कार्य समिति काठमाडौँ। यो प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गर्नको लागि यो शिवसाप अध्यक्ष त्यसै गरी संस्थापकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहणको लागि संरक्षकज्यूले प्रदान गर्नको लागि हार्दिक अनुरोध छ। हामीले हरबेटीको लागि पनि हामी भोलि पाएको छैनौँ। आज अलिकति व्यवस्थापनको विशेष गरी हामीसँग केन्द्रीय कार्य समितिका साथीहरू प्रथम उपाध्यक्ष पशुपति शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुकूल मिल्यो पोखरामा रहेर हामीसँग खेल्ने अनुकूल मिल्यो, त्यस्तै गरेर प्रीति आले बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी पोखरामा रहेका उपमहासचिव चन्द्र पौडेलज्यू, केन्द्रीय सदस्य जीवन दाहालज्यू, त्यस्तै गरेर केन्द्रीय सदस्य सरला पाण्डेज्यू अनि केन्द्रीय सदस्य घनश्याम रिजाल, म सहितको टिम र पूर्व सदस्यज्यूहरू पार्वतीजीसी अनि त्यस्तै गरेर पूर्वको सदस्य कृष्णदेव कटा, पूर्व सदस्य श्री राम अधिकारी लगायतको टिमले हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो। यहाँलाई पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। विशेष गरी विशेष धन्यवाद हामीलाई यो खेल्ने ठाउँ यो ठाउँ उपलब्ध गराउनु भयो खेलुङ कालिका एग्रो प्रालिका सियो
शुभकान्त ढकालज्यूलाई पनि म रीति दिदीको सम्मान व्यक्त गर्न चाहन्छु। यो ठाउँ र यो अनुकूल त यो समय आजन नगरिदिएको भए हामीले यो रमाइलो गर्न पाउँथेनौँ। यो अवस्था यो बेलासम्म हामीले यति रमाइलो गर्ने ठाउँ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी गण्डकी अञ्चलका अध्यक्ष शङ्कर गिरी गुरुङ लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू अनि कास्की जिल्लाका प्रेमराज अधिकारी अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू सदस्यज्यूहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई साथ दिनुभयो कार्यक्रम अवधिभरि। अनि त्यस्तै गरी घरबेटी हाम्रा बुवा आमा यहाँका सम्पूर्ण घरबेटीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो घर हामीलाई उपलब्ध गराउनु भएको छ। त्यस्तै गरेर हामीलाई मञ्चित साउनले अत्यन्तै सर्वसुलभ भनौँ स्पोन्सर भनौँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मञ्चित साउन्ड अनिल भाइ अनि म्युजिसियन साथीहरू सुनिल भाइ त्यस्तै गरेर भरत अनि दिवस र ओम म्युजिसियन भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म आफ्नो बेलुकाको कार्यक्रम छोडेर हामीलाई साथ दिनुभएको छ, सहयोग गर्नुभयो। त्यस्तै गरेर सुरक्षाकर्मी सम्पूर्ण हाम्रा साथीहरू सरहरूलाई पनि म सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबै हाम्रो उपस्थित वरपर रहेर पनि हामीले एउटा घरमा खेलेर वरपरबाट हामीलाई भैलियो टोलीलाई दान गर्नुभयो, यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर महिला बालबालिका समाज कल्याणका मन्त्री सभासद आशा कोइरालाज्यूलाई पनि हृदयदेखि आशा कोइराला माननीय मन्त्री यहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीलाई दिउँसैदेखि त एकदमै दुःख गरेर हामीलाई यो रङ्गोली गराउनेदेखि चै नखाएर पनि हामीलाई अत्यन्तै साथ दिनुभयो माया गुरुङ, ज्योति लोहनी, लक्ष्मी नेपाली, सीता केसी यहाँहरूको यो दिदीबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सबै सबै जतिले हामीलाई सहयोग गर्नुभयो र विशेष गरी हामीलाई प्रत्यक्ष रूपमा घरमा बसेर पनि हाम्रो कार्यक्रमलाई अवलोकन गर्ने एकदमै परिपाटी पार्नुभएको छ, अनुकूल मिलाउनु भएको छ। यो देउसी भैलोमा नआएर पनि हामीले हाम्रा शुभचिन्तकज्यूहरू घरमा रहेर पनि हेर्ने अनुकूल मिलाउनु हुने हाम्रो टेलिभिजन राम्रो टेलिभिजन हेवा टेलिभिजनका स्टेसन म्यानेजर हेमराज अधिकारी र किसान क्यामेराम्यान किसान जीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सबै सबैलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो अत्यन्तै रमाइलो सान्दर्भिक अनुशासन यो देउसी भैलो सिद्धिएको जानकारी गराउँदै सबैलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद धन्यवाद। ल त दर्शकबिन, शुभ दीपावलीको सन्दर्भमा खेलिएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो देउसी भैलो हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ र कलाकार मित्रहरूले जसरी देउसी भैलो खेल्नुभयो संस्कृति बचाउ अभियानको एउटा नमुना यो हुनसक्छ र संस्कृति बचाउ अभियानको लागि एउटा प्रयास गरेकोमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रलाई धन्यवाद। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रमा आबद्ध सम्पूर्ण कलाकर्मीलाई पनि सङ्गीतकर्मीलाई पनि हाम्रो धन्यवाद छ। र जति पनि दर्शक महानुभाव देउसी खेल्दै हुनुहुन्छ नि, राम्रोसँग खेल्नु होला, शुभ दीपावली सुखद रहोस्, बत्तीहरूको र फुलहरूको चाड हो यो, बत्तीहरू र फुलहरूको चाडलाई सुखद बनाउनु होला र सबै सबैलाई शुभ दीपावलीको पुनः एकपटक शुभकामना भन्छु। र आज हामी यहाँ आयौँ र यो कार्यक्रम तपाईँलाई दिँदै गर्दा पक्कै पनि रमाइलो मान्नुभयो होला। क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद, दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष विनोदलाई धन्यवाद, त्यसै गरी सन्दीप खनाललाई पनि म धन्यवाद भन्छु र सम्पूर्ण एमसिआरका साथीहरू विनोद लगायत सम्पूर्ण टिमलाई धन्यवाद र धेरै धेरै धन्यवाद कोकिल पौडेललाई पनि हामी सँगै रोइदिनु भयो र यो कार्यक्रम हामीले दर्शकमा पुर्याउन सक्यौँ र सबैलाई पुनः एकपटक धन्यवाद भन्छु र शुभ दीपावली राम्रो रहोस्, सुखद बनाउनु होला, सँगै खुसी भइराख्नुहोस्। यति बोल्छु र यो विशेष कार्यक्रमको यो खण्डबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेन्द्र आज आज्ञा चाहन्छु। ह्याप्पी तिहार, नमस्कार।